के भन्छ भन्ने यसलाई स्टेबलाइजेसन इमेज स्टेबलाइजेसन भिडियो स्टेबलाइजेसन जाँठाहरू के भयो अरे दाउलो बाँदर त बाँदर भने पछाडि राख्नुपर्ने पुच्छर अगाडि राखिदिएछ यो चाहिँ एडिट गरेर ट्याक्क जेसिबी मेसिन चलिरहेको लाउनुपर्छ है अडियो चाहिँ सम्झिरहेको क्या एडिट गर्दा थाहा हुन्छ नि त माथि उफ्रिनु पर्थ्यो नि भाइ त्यही त किन भनेको त्यो कसरी ए होइन मैले चाहिँ ब्राइटनेस कम गरेको क्या फेरि पुस गर हैन ए किन फेरि उ गर अनि एकछिन फेरि उज्यालो देखि अटोमा होला नि त ब्राइटनेस गर्नु न त्यो अटोलाई चाहिँ हटाइदिनु न सक्यो
हान्ने एकचोटि तपाईँ अनि छैन सक्यो बोला छोरा केही छ रजनीगन्धा लिएर आउनु न कस्तो गिदियो फेरि ल्याउँदिन अरे नचाहिँदै रोड लाग्यो होला त्यो कहाँ बस्छ